कम्युनिस्ट घटकको नेतृत्वको नसाले एमालेसँग पार्टी समाहित गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड त्यसमा सफल हुन सकेनन् एकातर्फ आफूले नपाए संसद नै विघटन गरिदिने केपी शर्मा ओलीको प्रवृत्ति र अर्कातर्फ कार्यकारी नेतृत्वमा ठगिएका उनी यही कारण काङ्ग्रेससँग गठबन्धन गर्न पुगे यति मात्र नभएर एमालेकै एक टुक्रालाई छुट्याइदिन समेत उनी सफल भए तर निर्वाचनपछि फेरिएको परिस्थितिमा कार्यकारी नेतृत्वमा नपुगे आफू र पार्टी नै सकिने निष्कर्षमा पुगेका उनै प्रचण्ड यसैका लागि एमालेसँग पुनः गठबन्धन गर्न पुगेका थिए जसले पुनः वाम एकताको आधारशिला बन्न सक्ने आशमा रहेका उनले यति सुख दुख में साध माधव नेपाल समेत बिर्सि तर उनै ओलीले फेरि रङ देखाएपछि काङ्ग्रेस नै रोजेका प्रचण्डले त्यसपछि भने समाजवादी केन्द्र निर्माणको बहसलाई तीव्र पारेका हुन् जसले वर्तमान गठबन्धनभित्रै बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीदेखि एकीकृत समाजवादी तथा जसपालाई समेट्ने आशामा रहेका उनले अझै कम्युनिस्ट ध्रुवको नेतृत्व गर्ने सपना देख्न छाडेका छैनन् यही छटपट्टीकै बीच प्रचण्ड विरुद्ध द्वन्द्वकालीन मुद्दा सम्बन्धी रिट सर्वोच्च अदालतमा परेपछि उत्पन्न परिस्थितिमा पूर्व माओवादी घटकमा देखिएको एकमतलाई एक को रूप दिने बहस समेत प्रचण्डले चलाएका थिए त्यस्तै अहिले एमाले वाम घटकको नेतृत्वकर्ता बन्ने जसरी युद्धस्तरमा स्तरमा अघि बढेपछि उनी समाजवादी क्रान्तिको तयारीका लागि व्यापक समाजवादी संयुक्त मोर्चाको तयारी भइरहेको बताउन थालेका छन् समाजवादी मोर्चा हुँदै नयाँ नेकपासम्म पुग्ने गरी पहल कदमै लिएको बताएका उनले यसअघिको एकता कायम राख्न सम्भव नभए पनि लाखौँ जनतालाई एकताबद्ध नगरी क्रान्ति नहुनेसम्म भन्न भ्याएका छन् केही दिनमा माओवादी माधव नेपाल बाबुराम भट्टराई विप्लव वामदेव गौतम उपेन्द्र यादवहरूले नेतृत्व गरेका बीच समाजवादी मोर्चा घोषणा हुने बताएका उनले यो मोर्चा तल्लो तहसम्म बन्ने बताएका छन् एमालेलाई यसमा समेट्ने विषयमा नेतृत्व बाधक रहेको बताएका उनले एमालेमा पनि एकताका पक्षधरहरू रहेकोले नेतृत्व परिवर्तन भएमा उनीहरू पनि एकताको पक्षमा आउने आशा व्यक्त गरेका छन् समाजवादीहरूको समाजवादी क्रान्ति समाजवादी आन्दोलनका पक्षधरहरूको एउटा बृहत्तर मोर्चा बनाउने तयारीमा छौँ र विचारको हिसाबले अबको नेपाली क्रान्तिको समाजवादी बाटो कस्तो भन्ने कुराको हामी खोजी गर्दैछौँ हामी अगाडि बढ्दैछौँ सकेसम्म सच्चा वामपन्थीहरूको बिचमा एकता र ध्रुवीकरणको आवश्यकता छ र त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने पनि हामीले सोचिराखेकै छौँ उना का हुन पनि एकीकृत समाजवादीका नेताहरूको एक हिस्सामा देखिएको एमाले मोह वामदेव गौतमले चाल्न सक्ने पछिल्लो कदम र यी सबैलाई बाटो दिन एमाले उमेर हद हटाउन गरेको निर्णयले प्रचण्ड अझ झस्किएका हुन् जसले एककृत समाजवादी समेतलाई चस्को परेको छ भने कम्युनिस्ट शब्द छोड्नै पर्ने बाबुराम भट्टराईको प्रस्ताव अर्को बाधक बनेको छ जुन प्रस्ताव आफ्नो सपनाकै विपरीत हुने बुझेका प्रचण्ड बाध्यतावश अहिले करिब एक अघि सुरु भएको एमाले बाहेकका वामपन्थी दलहरूको मोर्चा बनाउने प्रयासलाई निष्कर्षमा पुर्याउने दबावमा छन् ता चार दलले समाजवादी केन्द्र बनाउने विषयमा छलफल चाल नै चलाउन थाले पनि नेसपाका नेताहरू भने यस विषयमा अनभिज्ञ छन् जसले भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी भने यो मोर्चामा नअाउने सम्भावना बढेको छ भने आफू निरन्तर जित्दै आएको निर्वाचन क्षेत्र नै छाड्नु र प्रचण्डको प्रशंसा गर्नु पछाडिको बाबुरामको स्वार्थमाथि समेत धक्का लाग्ने देखिएको हो यद्यपि माओवादी लगायतका वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याउने उनको सपना भने प्रचण्डले ओली छोडेर काङ्ग्रेस रोजेबाटै तुइएको थियो प्रचण्डको भारत भ्रमणपछि उनीहरू बिचको दरार अझ बढ्दा दुवैजना विरुद्ध पूर्व बालसेनाले सर्वोच्चमा ऋयार गरेपछि स्वार्थको मिलनतर्फ अघि बढ्ने सम्भावनालाई भने नकार्न सक्ने अवस्था छैन जहाँ एउटै पार्टीमा रहेर छुट्टिएका भट्टराई र उपेन्द्र यादव बिच सुमधुर हुन नसकेको सम्बन्ध समेत यसको अर्को बाधाको रूपमा देखिएको छ भने विप्लव सहितको मोर्चा बनाउने र पछि पार्टी एकता गर्ने प्रचण्डको तयारीप्रति माओवादीका दोस्रो तहका नेताहरू पनि सन्तुष्ट देखिएका छैनन् विप्लवसँग वार्ता गर्न प्रचण्डले महरालाई ए पनि जनार्दन शर्मा पूर्ण शक्ति बस्ने लगायतका नेता असन्तुष्ट रहेको स्रोतको दावी छ तर नेतृत्व गर्ने प्रचण्डका छटपटिका अघि उनीहरू निरीहन्दा अस्तित्वकै सङ्कटमा रहेको एकीकृत समाजवादी पनि मोर्चाको हतारोमा देखिन्छ वामपन्थी सोच भएका राजनीतिक दलहरूको बिचमा राष्ट्र राष्ट्रियता राष्ट्रिय हित विकास निर्माणका नीति सामाजिक परिवर्तनका कतिपय एजेन्डाहरूलाई सँगै उठाउन सकियोस् र संसदमा प्रभावकारी भूमिका खेल्न सकियोस् भनेर गरेको एउटा प्रयास हो यो प्रयासलाई केही दिनमा मूर्त रूप दिने ढङ्गले हामी हिँडिरहेका छौँ अहिले नेकपा एकीकृत समाजवादी नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको बिचमा यो गरौँ भनेर चाहिँ लगभग अन्तिम ठाउँमा हामी आइपुगेका छौँ अरू केही राजनीतिक दलहरू यसमा थपिन्छन् भन्ने कुराको केही प्रयास पनि भइरहेको छ त्यो प्रयासले गर्दा केही न केही रोकिएको छ स्वार्थका कारण एक ठाउँमा उभिन लागेका उनीहरूमध्ये प्रचण्ड आगामी दिनको राजनीतिक परिदृश्य हेरेर रा। कम्युनिस्ट घटकलाई एकै ठाउँमा ल्याउने कसरतमा देखेका हुन् जहाँ प्रतिनिधि सभामा अहिले माओवादी केन्द्रका बत्तीस जसपाका बाह्र र नेकपा एकीकृत समाजवादीका दस सांसद छन् जुन सङ्ख्या एक हुँदा कुनै पनि बेला सरकार निर्माणका लागि निर्णायक बन्न सक्ने फाइदामा समेत प्रचण्ड रहनेछन् त्यस्तै विप्लवलाई भित्र्याउँदा दोस्रो तहका नेताहरूमा बढ्ने शक्ति सङ्घर्षले आफूलाई शक्तिमै रहिरहन सहयोग पुग्ने विश्वासमा हुनेछन् मोर्चा भने कम्युनिस्टका नाममा एमालेतर्फ हुन सक्ने कम्युनिस्ट गुटहरूलाई रोक्न समेत भूमिका खेल्ने देखिँदा नेतृत्व गर्न प्रचण्डमा देखिएको छटपट्टि र अन्यमा देखिएको स्वार्थ कहिलेसम्म मिल्छ त्यो भने यसै भन्न सकिने अवस्था छैन यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट काठमाडौँ